सूर्यदर्शन सहकारी ठगी प्रकरणमा छविलाल जोशीलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। छविको बयान आजदेखि अदालतमा भने भागेर जाने भएको भए पहिले नै जान सक्थे। मेलम्ची भ्रष्टाचारमा दोषी ठहरिएकालाई 8 वर्ष कैद सजाए। नेपालीहरूबाटै विरोध प्रदर्शन हुने सम्भावना बढेपछि अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउवा सहभागी हुने भनिएको कार्यक्रम स्थगित। हिजोदेखि सञ्चालनमा आयो चाडबाड लक्षित साल ट्रेडिङको सहुलियत पसल। कुन कुन ठाउँमा खोलियो पसल, कतिसम्म छुट दिइन्छ आजको समाचारमा हेर्नुहोस्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई वीर अस्पतालबाट लगियो साइबर ब्युरोमा, थालियो बयान। प्रसाईको पक्राउ विरुद्ध सर्वोच्चमा दर्ता भयो बन्दी प्रत्यक्षीकरणको निवेदन। समर्थकहरूको प्रदर्शन, बुटोलमा 7 जना पक्राउ, झापामा जलाइयो भारतीय नम्बर प्लेटका ट्रक। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, संविधान संशोधनमा विचार नपुराए देश सम्हाल्नै नसक्ने खतरा हुन्छ। जिम्बु थकालीमा 35 रुपियाँको मिनरल वाटरलाई 100 रुपियाँ लियो, वाणिज्य विभागले तिरायो 3 लाख जरिवाना। प्रचण्डलाई सन्तोष परियारको आग्रह, संविधानलाई थप समावेशी बनाउन फेरि नेतृत्व गरिदिनुहोस्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको भनाई, नेपालको राजनीति प्रचण्डकै वरिपरि घुमिरहेको छ। अमेरिका भ्रमणमा रहनु भएका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता, के भयो कुराकानी आजको समाचारमा हेर्नुहोस्। एमाले नेता भीम रावलको भनाई, मोदीसँगको भेटमा प्रधानमन्त्रीले राष्ट्रिय हितको कुरा गरेको भए हामी ताली बजाउँथ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालको जिकिर, आफ्नै कर्मको फलले अमेरिकामा प्रधानमन्त्रीले असुरक्षित महसुस गर्नु पर्यो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको दुखेसो, हाम्रो 90% समय त पार्टीभित्रकै लडाइँमा गएको छ। दसैँमा चाप हुने मुख्य 5 सडक भद्रगोल, 10 गतेभित्र खाल्डाखुल्डी पुर्ने दाबी। गर्मी बढेपछि मोरङ र झापाका विद्यालयहरू बन्द, वीरगन्जका विद्यालय पनि 2 दिन बन्द गर्ने निर्णय। बालबालिकामा हुने क्यान्सरको उपचारका लागि नेपालमा चिकित्सकको अभाव। हावर्ड विश्वविद्यालयमा सम्बोधन गर्न लाग्नुभएका विद्यार्थीलाई सुमना श्रेष्ठको प्रश्न, कुन नैतिकताले युवालाई देश फर्कन भन्नुहुन्छ। अमेरिकामा नेपाली नर्स ममता काप्ले बेपत्ता प्रकरण, प्रहरीले गुगलसँग माग्यो नरेशको लोकेसन हिस्ट्री। काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाईले गरे पदबहाली। धनुषा प्रहरीको हिरासत फोडेर भएका थप 3 थुनुवा पक्राउ। मदिरा पिएर प्रहरी आचरण विपरीत गतिविधि गरेका कर्णाली प्रदेशका डिआइजी हेडक्वार्टर तानिए। सहजै रासायनिक मल ल्याउने वातावरण बनाइदिन भारतीय राजदूतसँग कृषि मन्त्रीको आग्रह। आयकर ऐनमा सरकारको मन लाग्दी, आय विवरण बुझाउने म्याद नथप्ने निर्णय। गौतम बुद्ध विमानस्थलमा पुनः नियमित उडान गर्दै जजिरा एयरवेज। सेयर लगानीकर्ता दिपेन्द्र अग्रवाल विवादमा, 3 महिनाभित्र सम्पूर्ण सार्वजनिक सेवालाई नागरिक एपसँग जोडिने। चाडबाड लक्षित भाटभाटिनीको छुट योजना सार्वजनिक। एएफसी अन्डर 20 एसियन कप छनौटमा नेपालद्वारा चाइनिज ताइपे पराजित। विशेष अदालतको व्याख्या, भित्री सूचनाका आधारमा सेयरबाट सम्पत्ति कमाउनु अपराध हो। विद्युतीय गाडी प्रतिको आकर्षण बढ्दै, 2 महिनामा भित्रिए 1600 EV गाडी। इजरायली आक्रमणमा लेबनानमा मृत्यु हुनेको संख्या 100 पुग्यो। इरानको इस्लामिक रिभोल्युसनरी गार्डले भन्यो, कुनै पनि प्रकारका सञ्चार उपकरण प्रयोग नगर्नु। इजिप्टको कृषि निर्यातमा नयाँ रेकर्ड कायम। अफगानिस्तानले दैनिक 1300 टन कच्चा तेल निकाल्ने। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज सानो आवाज पनि चर्को लाग्छ, किन यस्तो हुन्छ? यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 8 गते मङ्गलबार, इस्वीसम्म 2024 सेप्टेम्बर 24 तारिक। आज असोज कृष्ण सप्तमी तिथि, आज महालक्ष्मी व्रत समाप्ति। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सहकारीको रकम अवचलन प्रकरणमा पक्राउ परेका छविलाल जोशीलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति सम्बन्धी प्रसङ्गबाट। सहकारीको रकम अवचलन प्रकरणमा पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डिआइजी छविलाल जोशीलाई 5 दिन प्रहरी हिरासतमै राखेर अनुसन्धान गर्न म्याथप भएको छ। जोशीलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा राख्ने कि नराख्ने भन्ने बहसपछि न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 5 दिनको म्याथप गरेको हो। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोडभन्दा बढी रकम अवचलनमा उनको संलग्नता रहेको भन्दै काठमाडौँबाट पक्राउ परेका जोशीलाई आइतबार पोखरा पुर्याइएको थियो। आइतबारै पक्राउ पुर्जी जारी गरेर पक्राउ गरी जिल्ला अदालत कास्कीमा सोमबार उपस्थित गराइएको थियो। जोशीलाई म्याथपका लागि अदालतमा उपस्थित गराउँदा खबरदारीका लागि सहकारी पीडित पनि अदालत प्राङ्गणमा पुगेका थिए।
त्यसअघि पीडितले रवि लामिछानेलाई पनि पक्राउ गरी अनुसन्धानमा ल्याउन जिल्ला प्रशासन कार्य अगाडि नाराबाजी सहित प्रदर्शन गरेका थिए। रवि लामिछानेलाई पक्राउ गर्न लागिएको भन्दै शहीद चोकको चौतारामा भेला भएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र सहकारी पीडित केही समय आम्ने सामने भएका थिए। यता पूर्व डिआइजी छविलाल जोशीको सहकारी ठगी मुद्दामा आजदेखि मात्रै बयान सुरु हुने भएको छ। सरकारी वकिलको कार्य कास्कीले आजबाट बयान लिने भएको छ। जोशीले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अवचलन गरेको आरोप छ। सरकारी वकिल समक्ष प्रहरीले बयान लिने व्यवस्था छ। प्रहरी र सरकारी वकिलको फुर्सदमा बयान लिइन्छ। कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता विपिन राज तिवारीले भन्नुभयो, पक्राउ पुर्जी जारी गर्दा लागेको आरोपकै आधारमा बयान चलाउने हो। मुद्दा हेर्दै जाँदा अरू विषय पनि आकर्षित हुन सक्छ। अनुसन्धानको आवश्यकता अनुसार म्याद थपुने उहाँले बताउनुभयो। जोशीले सोमबार जिल्ला अदालतमा हाजिर गर्दा बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग राखेका थिए। मलाई जरुरी पक्राउ पुर्जी जारी गरेर ल्याइयो, त्यो जरुरी थिएन। भागेर जाने भएको भए पहिल्यै जान सक्थे, उनको भनाइ थियो म बाहिरै रहेर पनि अनुसन्धानलाई असर पर्दैन, मेरो पासपोर्ट अदालतले राखे हुन्छ, नभए तारिखमा रहेर मुद्दा लड्न पाऊ। प्रतिनिधि सभामा गठन भएको संसदीय छानबिन समितिको प्रतिवेदन सरकारमा तताएपछि मुद्दा चलाउनु पर्ने मान्छेलाई सरकारले नियन्त्रणमा लिएको हो। जोशीले आफू व्यक्तिगत रूपमा दोषी नभएको दावी गरेका छन्। व्यक्तिगत रूपमा दोषी छैन, सूर्यदर्शनको विवाद हुनुभन्दा पहिले नै म त्यहाँबाट बाहिरिएको हुँ। अदालतमा उनले भनेका थिए मैले पैसा पाएको पनि छैन। विशेष अदालतले मेलम्ची खानेपानी आयोजनाका तत्कालीन अध्यक्ष गजेन्द्र कुमार ठाकुरलाई 8 वर्ष कैद सजाय तोकेको छ। मेलम्ची भ्रष्टाचारको आरोपमा 2 साता अघि 5 जनालाई दोषी ठहर गरेको विशेष अदालतले ठाकुरलाई 8 वर्षमा थप 1 महिना कैद सहित 10 करोड 10 लाख जरिवाना गरेको छ। अध्यक्ष टेकनारायण कुवर, सदस्यहरू तेज नारायण सिंह राई, मुरारी बाबु श्रेष्ठकी इजलासले सूर्यराज कडेल र रामचन्द्र देवकोटालाई पनि गजेन्द्र ठाकुरलाई सराहने कैद र जरिवाना तोकेको छ। विशेष अदालतले परामर्शदाता शिवकुमार शर्मालाई 8 वर्ष कैद र 2 करोड 95 लाख रुपियाँ बिगो सजाय सुनाएको छ। तर उनी 65 वर्ष नआएको देखिएको भन्दै विशेष अदालतले 2 वर्ष कैद छुट दिई 6 वर्ष मात्रै कैद बस्नुपर्ने फैसला गरेको छ। ठेकदार कम्पनी स्पिड शाहलाई 6 करोड 21 लाख बिगो फैसला गरेको छ। अर्को कम्पनी बिआइटिएसलाई पनि त्यति नै बिगो सजाय भएको छ। ठेक्का पाएको अर्को कम्पनी सिएमसीबाट 26 करोड 11 लाख रुपियाँ बिगो असुलले फैसला भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 फागुन 2080 मेलम्चीमा भ्रष्टाचार भएको आरोप लगाउँदै 3 पूर्व सचिवसहित 15 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार मुद्दामा कुल 89 करोड 8 लाख रुपियाँ राज्य कोषमा नोक्सानी भएको निचोडसहित अख्तियारले मुद्दा दायर गरेको थियो। परामर्शदाता कम्पनीका टिम लिडर शिवकुमार शर्मा दोषी ठहर भएका छन् भने इटालियन निर्माण कम्पनी सिएमसी भ्रष्टाचारको मतियारमा दोषी ठहर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच न्युयोर्कमा आधा घण्टा भेट भएको छ। प्रधानमन्त्री स्रोतका अनुसार ओली र मोदीबीच नेपाली समयअनुसार सोमबार बिहान 4 बजे भेट भएको हो। भेटमा द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल भएको प्रधानमन्त्री ओलीले ट्विट गरेर जानकारी दिनुभएको छ। उहाँले भेट फलदायी भएको उल्लेख गर्नुभएको छ। भेटमा परराष्ट्र मन्त्री आरजू राणा देउवा, भारतीय समकक्षी एस जयशंकर, प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु रिमाल र दुवै देशका परराष्ट्र सचिवहरू सेवा लम्साल र विक्रम मिश्री पनि सहभागी रहनु भएको थियो। परराष्ट्रका प्रवक्ता अमृत राई र न्युयोर्क स्थित राष्ट्रसङ्घका स्थायी नियोगका प्रतिनिधि लोकबहादुर थापा पनि सहभागी रहनु भएको थियो। भेटमा दुई देशका बीचमा देखिएका कतिपय अस्पष्टतालाई कूटनीतिक संयन्त्र बनाएर समाधान गर्ने सहमति भएको छ। यसअघि नै भनेको इपिजी नै सक्रिय गराउने वा नयाँ संयन्त्र बनाउने भन्नेबारे स्पष्ट हुन सकेको छैन। प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु रिमालले दुवै देशका प्रधानमन्त्री बीच राम्रो भेटवार्ता भएको बताउनुभयो। ओली 4थोपल्ट प्रधानमन्त्री बनेपछि भारतीय समकक्षी मोदीसँग यो पहिलो भेटवार्ता हो। प्रधानमन्त्री ओलीले भुटानका प्रधानमन्त्री छिरिङ तोग्बे, कतारका राजकुमार शेख सभा लगायतसँग पनि साइडलाइन भेटवार्ता गर्नुभएको छ। यता अमेरिका पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीको भेटपछि मोदीले नेपाल र भारतको सम्बन्ध मजबुत भएको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जालमा ओलीसँगको भेटको तस्विर राखेर मोदीले लेख्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओली ज्यूसँग न्युयोर्कमा धेरै राम्रो भेट भयो। भारत नेपाल सम्बन्ध धेरै मजबुत छ। हामीले यसलाई अझ गति दिन खोजिरहेका छौँ। हाम्रा भेटका मुद्दाहरूमा ऊर्जा, प्रविधि र व्यापारमा केन्द्रित थिए। अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीको वृहत अन्तर्क्रिया कार्यक्रम स्थगित गरिएको छ। नेपाली समुदायबाटै विरोधको तयारी गरिएपछि प्रधानमन्त्रीको कार्यक्रम स्थगित गरिएको हो। न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी सोमबार आयोजना हुने भनिएको वृहत कार्यक्रम स्थगन गरिएको बताएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा संयुक्त राष्ट्र संघको महासभा समिट अफ फ्युचर तथा अन्य साइडलाइन मिटिङहरूमा व्यस्त रहनु परेको पनि बताइएको छ। यसबाट पर्न गएको असुविधाप्रति आयोजकको तर्फबाट महावाणिज्य दूतावासले दुःख प्रकट गरेको छ। संयुक्त राष्ट्र संघको 79 औं महासभामा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहनु भएको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले हिजोदेखि देशभर सहुलियत पसल सञ्चालन गर्न थालेको छ। 26 भदौमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको निर्णयअनुसार सोमबारदेखि सहुलियत पसल सञ्चालनमा आएको साल ट्रेडिङका प्रवक्ता कुमार राज भण्डारीले जानकारी दिनुभयो। राज भण्डारीका अनुसार साल ट्रेडिङले प्रत्येक वर्ष झैँ यसपालि पनि सहुलियत पसल सञ्चालन थालेको छ। सहुलियत पसल छठ पर्वसम्म सञ्चालन हुनेछ। हामीले उपत्यकामा 3 घुम्ती पसल सहित 12 सहुलियत पसल र अन्य 21 जिल्लाका विभिन्न सहरमा सहुलियत पसल सुरु गरेका छौँ, राज भण्डारीले भन्नुभयो। साल ट्रेडिङका अनुसार काठमाडौँ, भक्तपुर र काभ्रेमा सहुलियत पसल सञ्चालन भएको छ। माटी, सतुङ्गल, जाउलाखेल, कोटेश्वर, सिफल, कपन, बालाजू, भक्तपुर, सल्लाघारी, कौशलटार, बनेपास, धुलीखेल र घुम्ती 3 पसल सञ्चालनमा ल्याएको छ। साल ट्रेडिङले उपत्यका बाहिर 21 जिल्लाका विभिन्न स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। झापा, बिर्ता मोड, मोरङ, विराटनगर, सप्तरी, राजविराज, सिरा, लहान, धनुषा, जनकपुर, पर्सा, वीरगंज, मकवानपुर, हेटौँडा, चितौँ, नानगढ र नुवाकोट, त्रिशुलीमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। त्यसै गरी कास्की, पोखरा, बागलुङ, रूपन्देही, भैरवा, कपिलवस्तु, कृष्णनगर, दाङ, सुर्खेत, बाँके, नेपालगञ्ज, कैलाली, धनगढी, टिकापुर र अत्तरिया, कञ्चनपुर, बेलौरी र महेन्द्रनगर, दोटी, दिपायल र बैतडी पाटनमा सहुलियत पसल खुलेको छ। कति पाइन्छ त छुट? साल ट्रेडिङका अनुसार चाडपर्व लक्षित सहुलियत पसलमा खाद्यान्न, गेडागुडी, तेल र मसला जन्ने सामग्री मात्रै पाइन्छ। बजार मूल्यभन्दा नुनमा किलोमा 2 रुपियाँ र चिनीमा 5, तेल लिटरमा 7, चिउरा, पिठो र मैदामा प्रति किलो 7 रुपियाँ छुट दिएको छ। हाम्रोमा मूल्य मात्र सहुलियत होइन, गुणस्तरीय सामग्री पनि बिक्री गर्छौँ, राज भण्डारीले भन्नुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भने 3 असोज बिहिबारदेखि नै सुपद पसल सञ्चालनमा ल्याइसकेको छ। 42 जिल्लाका 63 स्थानमा खाद्यले चाडपर्व लक्षित सुपद मूल्य पसल सञ्चालन गरेको छ। कम्पनीले चाडपर्व लक्षित गरेर जिउँदो खसी बोका र च्याङ्ग्रा तथा डिडिसी घिउमा किलोको 10 रुपियाँ छुट दिएको कम्पनीले जनाएको छ। कम्पनीले मकवानपुर, तुलसीपुर लगायत स्थानबाट खसी बोका 1500 ल्याएर बेच्ने जनाएको छ। त्यस्तै मुस्ताङको कालो च्याङ्ग्रा 300 बेच्ने भएको छ। च्याङ्ग्रा र खसी बोका कम्पनीको प्रादेशिक कार्य थापाथलीमा मात्रै पाइनेछ। च्याङ्ग्रा र खसी बोका घट्टा स्थापना आसपासदेखि कम्तीमा 9 दिनसम्म बेच्ने कम्पनीले जनाएको छ। चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न सरकारले कम्पनीलाई 3 करोड बजेट विनियोजन गरेको थियो। सहुलियत पसल आगामी 2 मार्चसम्म सञ्चालन हुनेछ। आइतबार आफ्नै निवासबाट पक्राउ परेका विवादित पृष्ठभूमिका मेडिकल व्यवसायी दुर्गा प्रसाईको बयान सुरु भएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले प्रसाईलाई अस्पतालबाट ब्युरोमा लगेर बयान थालेको हो। साइबर ब्युरोका एक प्रहरी अधिकारीका अनुसार उनलाई आइतबार राति नै अस्पताल भर्ना गरिएको थियो। प्रसाईलाई मेडिकल जाँचका लागि वीर अस्पताल लगिएको थियो। सोही क्रममा उनको स्वास्थ्यमा थप समस्या भएको चिकित्सकले बताएपछि भर्ना गरिएको ती प्रहरी अधिकारीको भनाइ छ। हिजो दिउँसो अस्पतालबाटै बयानका लागि ब्युरोमा लगिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य टिका सङ्ग्रौला अर्थात् ज्वाला सङ्ग्रौला लगायतका पीडित महिलाले प्रसाई विरुद्ध ब्युरोमा जाहेरी दिएका थिए। सोही जाहेरीपछि अदालतको अनुमति लिएर प्रसाईलाई प्रहरीले पक्राउ गरेको हो। विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने, वेश्यावृत्ति गरेको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने लगायतका विषय उल्लेख गरेर प्रसाई विरुद्ध जाहेरी परेको थियो। यता प्रसाईका तर्फबाट उनका छोरा निराजनले वारिस मार्फत सोमबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका छन्। निवेदनमा उनले राजनीतिक कारणले राज्यले पक्राउ गरेको र यो दुराशयपूर्ण रहेको दावी गरेका छन्। यता प्रसाईलाई पक्राउ गरेको विरोधमा समर्थकले काठमाडौँ, झापा लगायतका ठाउँमा विरोध प्रदर्शन गरेका छन्। साथै उनका केही उश्रृङ्खल समर्थकहरूले 3 भारतीय ट्रकमा पनि आगजनी गरेका छन्। झापामा उनीहरूले भारतीय नम्बर प्लेटका 3 मालवाहक ट्रकमाथि आगजनी गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गर्दा विचार नपुर्याए देश सम्हाल्नै नसक्ने अवस्थामा पुग्न सक्ने बताउनु भएको छ। संविधान निगरानी समूह र इन्स्टिच्युट फर स्ट्राटेजी एन्ड सोसियो इकोनोमिक रिसर्चले सोमबार आयोजना गरेको कार्यक्रममा उहाँले संविधान संशोधन जटिल र संवेदनशील विषय भएको बताउनुभयो। संविधान संशोधन निकै संवेदनशील र गम्भीर विषय हो। यो संविधान लामो सङ्घर्ष र ठूलो बलिदानपछि संविधान सभा बनेको, जसमा अधिकतम राजनीतिक सहमति बनेको संविधान हो। यसमाथि हामीले अलिकति पनि छेडखान गर्ने ढङ्गले गयौँ भने पाण्डोराको बाकस खोलेको जस्तो हुने र देश सम्हाल्नै नसक्ने खतरा हुन सक्छ, उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डले अगाडि भन्नुभयो, अलिकति खोलिदिँदा अहिलेसम्म भएको सिस्टम भत्किने र बेलगाम अराजकता बढ्ने खतरा हुन सक्छ।
त्यसतर्फ पनि गम्भीर बन्नुपर्छ। संविधान संशोधनबाट महिला, आदिवासी, जनजाति, दलित लगायत पछाडि पारिएका समुदायको अधिकार खोज्न खोजेमा ठूलो राजनीतिक द्वन्द हुन सक्ने उहाँले भन्नुभयो। त्यस्तो भयो भने नेपालमा सम्हाल्न सक्ने हुन्छ भन्ने लाग्दैन उहाँले भन्नुभयो। उहाँले जिम्मेवारी साथ संविधान कानुन गर्ने र कानुनका क्रममा प्रयोगमा नआएका कुरालाई संशोधन गर्न सकिने बताउनुभयो। उहाँले कङ्ग्रेस र एमाले सरकार गठनका बेला संविधान संशोधन गर्ने भनेर नागरिकलाई झुक्काएको बताउनुभयो। उहाँहरूको एजेन्डा दुई चार दिन अगाडिसम्म संविधान संशोधन थिएन। कङ्ग्रेस र एमाले संविधान संशोधन गर्नु पर्यो भनेर छलफल गरेका थिएनन्। उहाँले भन्नुभयो, उहाँहरूलाई चाहिएको सरकार थियो, माओवादी नेतृत्वको सरकार जसरी पनि हटाउनै पर्छ भन्ने निष्कर्षमा पुग्नुभयो। त्यसपछि कथा बनाउनुभयो संविधान संशोधनलाई। संसदीय सुनवाई समितिको सोमबारको बैठक स्थगित भएको छ। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम पारित गर्ने वा अस्वीकार गर्ने भन्ने निर्णय लिन बोलाइएको बैठक स्थगित भएको हो। सांसदहरू बैठकमा अनुपस्थित भएपछि बैठक स्थगित भएको हो। यसअघि 16 प्रस्तावित राजदूतको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरिसकेको छ। श्रीलङ्काका लागि प्रस्तावित राजदूत भट्टराईको स्नातक तहको सर्टिफिकेट उपलब्ध नभएको भन्दै उनको नाम अनुमोदन भएको थिएन। यसअघि आइतबारका लागि बोलाइएको बैठक पनि स्थगित भएको थियो। नाम स्वीकृत वा अस्वीकृत गर्न समितिमा रहेका दुई तिहाई बहुमत सांसदहरूको उपस्थिति अनिवार्य हुन्छ। सोमबारको बैठकमा समितिमा रहेका 15 सांसदमध्ये 8 मात्रै उपस्थित भएको समिति सभापति ईश्वरीदेवी नेपानेले जानकारी दिनुभयो। दुई तिहाईका लागि समितिमा 10 सदस्य अनिवार्य उपस्थित हुनुपर्छ। समितिको अर्को बैठक आज बिहान 9 लागि बोलाइएको छ। एक महिनाभित्र सिंहदरबार प्रवेश गर्दा ई पास प्रणाली कानुनमा ल्याउने निर्णय भएको छ। मुख्य सचिव एक नारायण अर्यालको अध्यक्षतामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यमा बसेको सबै निकायका सचिवहरूको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले गृह मन्त्रालयले शहरी विकास मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समन्वयमा एक महिनाभित्र सिंहदरबार प्रवेश गर्दा ई पास प्रणाली कानुनमा ल्याउने निर्णय गरेको हो। तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको कार्यकालमा अहिलेका मुख्य सचिव अर्याल नै गृह सचिव रहेका बेला परीक्षणका रूपमा गृह मन्त्रालयका लागि मात्रै ई पास प्रणालीको सुरुवात भएको थियो। सचिव बैठकले सार्वजनिक सेवालाई राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणाली र नागरिक एपसँग अन्तर आबद्ध गर्ने कार्यलाई सम्बन्धित मन्त्रालय वा निकायले उच्च प्राथमिकतामा राखेर 3 कार्य सुचारू गर्ने निर्णय गरेको छ। यस कामका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आवश्यक प्रविधिको सहयोग उपलब्ध गराउने निर्णय भएको छ। वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागले काठमाडौँ स्थित शान्ति नगरको जिम्बु थकालीलाई 3,00,000 रुपियाँ जरिवाना गरेको छ। अङ्कित मूल्यभन्दा तेब्बरमा मिनरल वाटर बेचेको पाइएपछि विभागले कारवाही गरेको हो। उपभोक्तालाई 35 रुपियाँ मूल्य पर्ने मिनरल वाटरलाई 100 रुपियाँसम्म लिएको गुनासो आएसँगै विभागका महानिर्देशक राजन पौडेलसहितको टोलीले छड्के अनुगमन गरेको थियो। महानिर्देशक पौडेलले जिम्बु थकालीले आफूलाई समेत ठगेको बताउनु भएको छ। उपभोक्ता ठगेको आधारमा उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम हदैसम्मको कारवाही स्वरूप जरिवानासहित सचेत गराइएको उहाँले बताउनुभयो। पौडेलले भन्नुभयो, जिम्बु थकाली रेस्टुरेन्टमा पानीको धेरै मूल्य लिएको गुनासो आयो, के रहेछ भनेर आफै खाना भनेर आएका थियौँ। हामी रेस्टुरेन्टमा आयौँ, पानी मागिएको थिएन, पानी ल्याएर दिनुभयो, पानी र खाजाको रूपमा मोमो खायौँ। एक बोतल पानीको अङ्कित मूल्य 35 रुपियाँ छ, तर 35 रुपियाँ अङ्कित मूल्य भएको पानीलाई 100 रुपियाँ लिनुभएको रहेछ। कुनै पनि उपभोक्तालाई लेबल गरिएको हुन्छ, त्यसमा तोकेको भन्दा बढी मूल्य लिन पाइँदैन। खुद्रा मूल्यभन्दा दोब्बर शुल्क लिएको पाइयो, बढी मूल्य लिएको आधारमा वाणिज्यले कारवाही गर्छ। उहाँहरूले अब मूल्यभन्दा बढी मूल्यमा कुनै पनि सामान बेच्न पाउनुहुन्न। फेरि पनि त्यो गरेको पाइएमा रेस्टुरेन्ट सिलबन्दी गर्छौँ। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम रेस्टुरेन्टलाई अङ्कित मूल्यभन्दा बढी मूल्य लिएको आधारमा 3,00,000 रुपियाँ जरिवाना गरेका छौँ। पौडेलका अनुसार चाडबाड लक्षित विभागको 7 टोली बजार अनुगमनमा रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संविधान संशोधनबाट डराउनु पर्ने केही नभएको बताउनु भएको छ। संविधान निगरानी समूहको कार्यक्रममा बोल्दै संविधान समय अनुकूल संशोधन गरेर अगाडि बढ्नु पर्ने बताउनुभयो। उहाँले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता निम्त्याएको भनेर कङ्ग्रेस एमाले सफेद झुट बोलेको टिप्पणी गर्नुभयो। सरकारले संविधान संशोधनको मुद्दा अगाडि सारे पनि नियतमा प्रश्न उठेको जिकिर गर्नुभयो। उहाँले दलित, महिला, मधेस पहिचानको पक्षमा संविधान संशोधन गरेर बनाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई नेतृत्व गरिदिन आग्रह पनि गर्नुभयो। उहाँले भन्नुभयो, तपाईँको नेतृत्वमा भएका मध्ये सबैभन्दा राम्रो संविधान आयो, फेरि नेतृत्व गरिदिनुहोस्। दलित, महिला, मधेस पहिचानको पक्षमा संविधान बनाउने नेतृत्व गरिदिनुहोस्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सिट संख्या थोरै भए पनि नेपालको राजनीति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै वरिपरि घुमिरहेको बताउनु भएको छ। संविधान निगरानी समूहको कार्यक्रममा बोल्दै उहाँले नेपालको संविधानलाई प्रचण्ड संविधानको संज्ञा दिनुभयो। नेपालको संविधान 2072 मैले प्रचण्डको संविधान 2072 भन्ने गरेको छु। यहाँ अरू पार्टीका साथीहरू पनि हुनुहुन्छ। पहिले सशस्त्र द्वन्द्वको 10 त्यो सम्पूर्ण समय प्रचण्डको वरिपरि राजनीति घुम्यो। उहाँ मूलधारको राजनीतिमा आएको 15 पनि उहाँकै वरिपरि राजनीति घुमिराखेको छ।
32 सिटको जादुमय कुरा त उहाँ आफैले गर्नुभएको छ। सिट थोरै होस् वा धेरै उहाँकै वरिपरि घुमिरहेको छ। यो संविधानमा जे भएको छ प्रचण्डकै संविधान मार्फत गरिएको छ। जे वास्तविकता उजागर भएका छन् त्यो प्रचण्डकै संविधानबाट भएका छन्। उहाँले अब प्रचण्डले संविधानलाई नेपालको संविधान बनाउनु पर्ने बताउनुभयो। कङ्ग्रेस एमालेले संविधान आफूहरूले बनाएको भने पनि केन्द्रमा प्रचण्ड नै रहेको नेता मिश्रले जिकिर गर्नुभयो। नेकपा एमालेका नेता भीम रावलले पार्टी अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओली नेतृत्वको सरकारमाथि प्रश्नै प्रश्न उठाउनु भएको छ। अमेरिका भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटको विषयमा उहाँले प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, अहिले हाम्रा प्रधानमन्त्रीज्यूले न्युयोर्कमा भारतीय प्रधानमन्त्रीसँग कुरा गरेको सुन्यौँ। त्यस बेलामा सामान्य कुरा भयो होला, समय पनि भएन, तर हाम्रो देशको मूलभूत राष्ट्रिय हितको विषयमा, हाम्रा भौगोलिक अखण्डताको विषयमा त्यहाँ उठाएको भए त हामीले नेपालमा ताली बजाउँथ्यौँ, धन्यवाद भनेर उहाँले भारतीय नेतृत्वसँग कुरा गर्दा प्रधानमन्त्री र परराष्ट्रमन्त्रीले कालापानी लिपुलेख र लिम्पिया धुरासहितको चुच्चे नक्साको विषयमा कुरा नउठाएको आरोप लगाउनुभयो। उहाँले एमाले कङ्ग्रेस संविधानभन्दा पनि सत्ताको लागि मिलेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, दुई ध्रुवका ठुला पार्टी मिलेका छन्, संविधान संशोधन भनेका छन्, अहिलेसम्म कुन धारा कुन विषयमा संशोधन भन्न सकेका छैनन्। नेपाली कङ्ग्रेसका नेता नारायण प्रसाद साउदले तिनै तहको सरकारको खर्च कम हुने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता साउदले देशमा साधारण खर्च असाध्यै बढेको बताउनुभयो। उहाँले राज्यको उत्तरदायित्व बढ्दा त्यसको मार भने जनताले भोग्नु परिरहेको भन्दै स्थानीय तिनै तहमा खर्च घटाएर चुस्त बनाउनुपर्ने बताउनुभयो। उहाँले त्यसका लागि आवश्यकता अनुसार संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले सङ्घमा सरकार परिवर्तन हुनासाथ प्रदेशमा पनि अस्थिरता हुने गरेको भन्दै प्रदेशलाई पनि स्थिर बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले प्रदेश सरकारलाई स्थिर बनाउने गरी संवैधानिक सुधार गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले समावेशी प्रतिनिधित्वलाई पनि निर्वाचन प्रक्रियाबाट अनुमोदन गर्ने गरेर अगाडि बढे सक्षम नेतृत्वलाई स्थापित गराउन सकिने उल्लेख गर्नुभयो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान कानुन 9 नै संशोधनको आधार भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 10 वर्षसम्म आधारभूत कानुन नबनाउने अनि संविधान संशोधन हुनु हुँदैन भन्ने कुरा गलत भएको बताउनुभयो। संविधान जतिसुकै राम्रो भए पनि कानुन नभए राम्रोको अर्थ नहुने बताउनुभयो। संविधानको कार्यान्वयन छतबिच्छत हुन्छ भने वा यसको आधारभूत उद्देश्य हासिल हुनमा नै व्यावधानकारी हुन्छ भने कार्यान्वयन नहुनु आफैमा पनि संविधान पुनरावलोकनको एउटा आधार भएको बताउनुभयो। उहाँले संविधान कार्यान्वयन गर्ने माहौल खडा गर्नका लागि यसको समस्याको पहिचान जरुरी रहेको बताउनुभयो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संविधानमा कुन कुन कुरामा संशोधन गर्नुपर्छ भन्ने कुरा दलका नेताहरूले अगाडि सार्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालले अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजू राणाले असुरक्षित महसुस गर्नु उनीहरूकै कर्मको फल भएको टिप्पणी गर्नुभएको छ। अमेरिका भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीको त्यहाँ हिजो नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम थियो, तर न्युयोर्कस्थित नेपाली महावाणिज्य दूतावासले विज्ञप्ति जारी गर्दै सुरक्षा संवेदनशीलताका कारणले कार्यक्रम रद्द भएको अन्तिम समयमा सूचना निकालेको थियो। यसबारे अर्यालले पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै भन्नुभयो, नेपाल सरकारको लेटर प्याडमा के लेखिएको छ, उहाँहरू असुरक्षित हुनुभयो अरे अमेरिकामा, दुर्भाग्य, अचम्म लाग्छ मलाई, त्यो उहाँको कर्मको फल हो, शुभकामना छ उहाँहरूलाई। उहाँले सहकारी प्रकरणमा छानबिन समितिले टिओआरभन्दा बाहिर गएर कारवाही सिफारिस गरेर गलत गरेको दावी गर्नुभयो। प्रतिवेदनले 87 अर्बको कुरा ल्याउँदा पनि रवि लामिछाने विरुद्ध सबै लागिरहेको उपसभापति अर्यालले बताउनुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कङ्ग्रेसका नेता कार्यकर्ताको 90% समय आन्तरिक लडाइँमा नै बित्ने गरेको बताउनु भएको छ। सोमबार वीरेन्द्रनगरमा आयोजित कङ्ग्रेसको आपूर्ति तथा उपभोक्ता विभागको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो, हाम्रो 90% समय पार्टीभित्रको लडाइँमा गएको छ, एउटा अर्कोसँग जुतेको छ, अर्को अर्कोसँग जुतेको छ, यसरी समय खेरा फाल्न नहुने तर्क उहाँको थियो। 8 लाख सदस्य भएको पार्टीको राजनीतिक सामाजिक सङ्गठन नै नभएको बताउँदै थापाले अब त्यसलाई सुधार गरेर लैजानु पर्ने बताउनुभयो। संहिताको विषयमा उहाँले कागजमा संहिता लेखे पनि व्यवहारमा अझै लागू हुन नसकेको बताउनुभयो। हामी ठिक तरिकाले हिँड्न सकेका छैनौँ, केन्द्रले पनि सानसानो बाटो बनाइरहेको छ, त्यही बाटो प्रदेशले पनि बनाइरहेको छ। उहाँले भन्नुभयो, यो अवस्था सुधार गरेर लैजानुपर्छ। सडक विभागले असोज 10 गते भित्रै भद्रगोल राजमार्गका खाल्डाकुल्डी पुर्ने दावी गरेको छ। काठमाडौँबाट बाहिरिने मुख्य सबै सडक निर्माणधीन रहेकाले खाल्डाकुल्डी पुरेरै दसैँ यात्रा सहज बनाउने विभागले दावी गरेको छ। काठमाडौँबाट बाहिरिने अरणीको राजमार्ग अन्तर्गतको धुलिखेल खावा सडक उपत्यका जोड्ने मुख्य राजमार्ग नागडुङ्गा मुगलिङ, मुगलिन पोखरा, नारायणगढ बुटोल र काठमाडौँ हेटौँडा सडक निर्माणधीन छन्। सडक विभागका उपमहानिर्देशक तथा सडक सम्भार महाशाखाका प्रमुख अर्जुन प्रसाद
सरकारले असोज 10 गतेभित्र सडकका खाल्डा खुल्ली पुर्ने लक्ष्य राखेको बताउनुभयो। काठमाडौँ उपत्यकासहित नियमित सञ्चालित सडकमा खाल्डा खुल्ली भए पिच गर्ने लक्ष्य छ। उपमहानिर्देशक अर्यालले भन्नुभयो, सडक विस्तार र ठेक्का लागेर निर्माण भइरहेको ठाउँमा सम्बन्धित व्यापारीले नै खाल्डा खुल्ली पुर्ने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सरकारवालासँग छलफल हुँदा सडक विभागले असोज 10 गतेसम्म सडकका खाल्डा खुल्ली पुर्ने र नभ्याएका सडकमा 17 गते घटस्थापनाको दिनसम्म सकाउने निर्णय गरेको छ। सडक विभाग अन्तर्गत नेपालका जुनसुकै सडकमा गाडी कुदाउँदा पनि जान सक्ने गरी मर्मत गर्ने भन्ने भएको छ। उहाँले भन्नुभयो, अवरोध भएका सडक खुलाउने पहिलो प्राथमिकता छ भने खाल्डा खुल्ली भर्ने दोस्रो प्राथमिकता हो। यो बरसातमा बन्द भएका अधिकांश सडक एकतर्फी मात्रै सञ्चालन भएका छन्। सडक विभागको तथ्याङ्क अनुसार 619 सडकमध्ये 287 सडक मात्रै दुवैतर्फ सुचारु छन्। 332 सडक एकतर्फी चालु छन्। गर्मी बढ्दै गएपछि मोरङ र झापाका स्थानीय तहहरूले धमाधम विद्यालय बिदा दिएका छन्। एक साता यता त्यहाँ अत्याधिक गर्मी बढेको छ। विराटनगर क्षेत्रमा केही दिन यता दैनिक अधिकतम तापक्रम 38 डिग्री सेल्सियससम्म पुगेको छ। सोमबार पनि अधिकतम तापक्रम 40 डिग्री पुगेको छ। अधिक गर्मीले विद्यालयको पठन पाठन प्रभावित भएको भन्दै मोरङका केही स्थानीय तहले मङ्गलबार र बुधबार विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। रङ्गेली नगरपालिका र ग्रामथान गाउँपालिकाले अत्याधिक गर्मीका कारण देखाएर आफ्नो पालिकाभित्रका विद्यालय बन्द रहने सूचना जारी गरेका छन्। त्यस्तै मोरङकै जहदा गाउँपालिकाले पनि आज एक दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार भण्डारीले अत्याधिक गर्मीले गर्दा विद्यालयको पठन पाठन प्रभावित भएकाले बिदा दिएको बताउनु भएको छ। त्यस्तै विराटनगर महानगरपालिकाभित्रका केही विद्यालयले भने आन्तरिक रूपमा आज विद्यालय बन्द गर्ने तयारी गरेका छन्। यसै गरी झापाको बनियानी क्षेत्रमा पनि विद्यालयहरू 2 दिन बन्द रहने निर्णय भएको शिक्षक नवीन ढुङ्गानाले जानकारी दिनुभयो। त्यस्तै अत्याधिक गर्मीका कारण वीरगन्ज महानगरपालिकाभित्रका विद्यालय 2 दिन बन्द गर्ने निर्णय गरिएको छ। वीरगन्ज महानगर वरिपरि क्षेत्रको तापक्रम अत्याधिक बढेर पठन पाठन कार्य प्रभावित भएसँगै विद्यालय बन्द गर्ने निर्णय गरिएको हो। यही असोज 8 र 9 गते पठन पाठन कार्य स्थगित गर्न लागिएको जानकारी दिएको छ। काठमाडौँ जिल्ला अदालतबाट हत्करीसहित भएका युवकहरू पक्राउ परेका छन्। आइतबार 4:30 बजे अदालत परिसरबाटै भएका सिरा लहान नगरपालिका 4 का 28 वर्षीय सञ्जीव कुमार यादव पुनः पक्राउ परेका हुन्। उनलाई सोमबार बिहान 9:30 बजे ललितपुर महालक्ष्मी नगरपालिका 3 सुजन चौधरीको घरबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार यादवलाई लुकाउन सहयोग गरेको आरोपमा सुजनसहित सप्तरी घर भई हाल ललितपुर महालक्ष्मी नगरपालिका 3 बस्ने पङ्कज चौधरीलाई पनि पक्राउ गरिएको छ। यादवलाई लागु औषध खैरो हिरोइनसहित लागु औषध ब्युरोले शुक्रबार पक्राउ गरेको थियो। प्रहरले उनीहरूको साथबाट 1 थान हत्कडी, हत्कडी काट्ने औजार र 5 थान मोबाइल बरामद गरेको छ। नेपालमा बालबालिकामा हुने क्यान्सर रोगको उपचारका लागि चिकित्सकहरूको अभाव रहेको पाइएको छ। बालबालिकामा हुने क्यान्सर रोगीहरूको सङ्ख्या बढ्दै गइरहे पनि त्यसको तुलनामा उपचार गर्ने विशेषज्ञ भने पर्याप्त नभएको चिकित्सक सनी सिपाहीले बताउनु भएको छ। कान्ति बाल अस्पतालमा कार्यरत उहाँले न्युज एजेन्सी नेपालसँगको कुराकानीमा बालबालिकामा हुने क्यान्सर रोग उपचारका लागि चिकित्सकहरूको नै अभाव रहेको बताउनुभयो। उहाँले कान्ति बाल अस्पतालमा पनि आफूसहित 2 जना चिकित्सकको भरमा उपचार गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको बताउनुभयो। चिकित्सक सिपाहीले सरकारले क्यान्सर अस्पताल स्तरोन्नति गरेर यसको जाँचका लागि बाहिरको भर पर्ने अवस्थाको अन्त्य गर्नुपर्ने आवश्यकता पनि औलाउनु भएको छ। बालबालिकामा धेरैजसो ब्लड क्यान्सर देखिएको विभिन्न अध्ययनहरूले देखाएको छ। करिब 60% भन्दा बढी बालबालिकामा ब्लड क्यान्सर देखिएको चिकित्सक सिपाहीको भनाइ छ। उहाँले त्यसै गरी उनीहरूको ब्रेन ट्युमर, आँखा, नसा र मृगोलामा हुने क्यान्सर पनि क्रमशः देखिएको उपचारको क्रममा पाइएको बताउनुभयो। नेपालमा वार्षिक करिब 1500 भन्दा बढी बालबालिकामा क्यान्सर देखिने प्रक्षेपण छ। त्यही प्रक्षेपणको आधारमा सो रोगका लागि उपचारको व्यवस्था मिलाउने काम गरिएको छ। कान्ति बाल अस्पतालमा मात्रै सो रोग लागेका बालबालिकाहरू वार्षिक रूपमा करिब 160 देखि 200 सम्म आउने गरेको अस्पतालले जनाएको छ। चिकित्सकहरूले सो रोगको उपचारका लागि नेपालमा करिब 8 लाख रुपियाँसम्म खर्च हुने जानकारी गराएका छन्। चिकित्सक सिपाहीका अनुसार परीक्षणको लागि खास गरी भारत पठाउनु पर्ने भएकाले उपचार खर्च बढ्न सक्नेछ। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुभाना श्रेष्ठले अमेरिकामा रहनुभएका नेपाली विद्यार्थीलाई एउटा अनुरोध गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा प्रश्न सोधिदिन उहाँले अनुरोध गर्नुभएको हो। प्रधानमन्त्री ओलीले 27 सेप्टेम्बरमा हावर्ड विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम छ। उक्त कार्यक्रममा सहभागी हुने विद्यार्थीलाई एउटा प्रश्न सोध्न सुभानाले आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै उहाँले भन्नुभएको छ, नेपाल फर्किएर आएका युवाहरूलाई तुच्छ व्यवहार गर्ने, देशलाई पुरुषको मात्र हो महिलाको त माइत हो भन्ने व्यक्तिले कुन नैतिक धरातलले देश फर्क भन्ने हो। नेपाल महिलाको माइत मात्रै हो भन्ने व्यक्तिलाई कुन नैतिकताले युवाहरूलाई स्वदेश फर्किनुहुन्छ भनेर प्रश्न सोधिदिन उहाँले आग्रह गर्नुभएको छ। शिक्षा मन्त्री भएको बेला ओलीले श्रेष्ठलाई विदेशी नागरिक भएको र नेपाल माइत मात्रै भएको बताउनु भएको थियो। त्यसता ओली र श्रेष्ठ बीच वाक युद्ध चल्दै आएको छ।
अमेरिकाको भर्जिनियाबाट सम्पर्कविहीन भएकी ममता काफ्लेका श्रीमान नरेश भट्टको गुगल सर्च हिस्ट्री प्रहरीले मागेको छ। अनुसन्धान अधिकृतले अदालतबाट अनुमति लिएर नरेशको लोकेसन, सर्च हिस्ट्री र अरू कुनै सोसियल मिडिया एकाउन्ट लगायतका विवरण माग्दै गुगल सर्च वारेन्ट पठाएका हुन्। अभियोजनकर्ताका अधिकारीहरूले गुगलबाट प्राप्त हुने विवरण काफ्ले बेपत्ता प्रकरणमा महत्त्वपूर्ण प्रमाण साबित हुन सक्ने बताएका छन्। जियो लोकेसन सहितको विवरण अनुसन्धानमा महत्त्वपूर्ण बन्न सक्छ। एक अधिकारीको भनाइ छ, सर्च गरेका वेबसाइटहरूबाट पनि केही क्लियो हात लाग्न सक्छ। मनासस पार्क प्रहरीले जुलाई 27 अगस्त 21 विवरणमा आएको स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। नरेश पक्षका वकिलले ममता जीवितै रहेको दावी गर्दै उनलाई छाड्नुपर्ने माग गरेका थिए। त्यसमाथि अदालतमा भएको सुनवाईका क्रममा अभियोजन पक्षले गुगलसँग विस्तृत विवरण मागिएको जानकारी गराएका थिए। ममता हराएको केही समयपछि नरेशले आफ्नो टेस्ला कार पनि बिक्री गरेका थिए। प्रहरीले त्यसको क्यामेरा फुटेज र कारबाट पनि जिपिएस लोकेसन डाटा निकाल्ने प्रयास गरिरहेको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूले ममताको हत्या भइसकेको हुन सक्ने आशंका गरेका छन्। तर हालसम्म फेला नपरेकाले नरेश विरुद्ध शरीर लुकाएको अभियोग मात्र लगाइएको छ। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत भएका सहितका तथ्य फेला परेपछि मनासस पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनासस प्रहरीका अधिकारीले घरबाट कार्पेट पनि लिएर गएका थिए। अदालतमा भएको सुनवाईका क्रममा अभियोजक तर्फका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको प्रहरी निष्कर्ष छ। कोठाभित्र झगडापछि रक्ताम्य भएको शरीरलाई बाथरूमसम्म घिसाएर लगेको हुन सक्ने अधिकृतहरूको आशंका छ। स्थानीय सञ्चार माध्यममा सार्वजनिक भएको कोठा र बाथरूमका तस्विरहरूले पनि त्यो आशंकालाई बल पुर्याएको छ। अधिकृतहरूले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लू स्टार प्रविधि प्रयोग गरेका थिए। त्यसअनुसार रगत भएको स्थानमा अँध्यारो पारेर हेर्दा निलो रङ देखिन्थ्यो। यसरी जाँच गर्दा जति रगतको मात्रा देखिएको छ त्यसको आधारमा उनी जीवितै हुने सम्भावना नरहेको अधिकृतहरूले बताएका थिए। प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको समर्थनमा सोमबार बुटोलमा प्रदर्शन गर्ने 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नागरिक बचाउ अभियान लुम्बिनी प्रदेशले गरेको विरोध प्रदर्शनमा बुटोलको मिलनचोकबाट 7 जनालाई नियन्त्रणमा लिएको इलाका प्रहरीकारले बुटोलका डिएसपी विजय पण्डितले बताउनुभयो। उनीहरू सबैलाई इलाका प्रहरीकारले बुटोलमा राखिएको छ। प्रदर्शनकारीले राजमार्ग चौराबाट मिलनचोक आएर चक्काजाम गर्ने तयारी गरेका थिए। प्रहरीले चक्काजाम गर्नुभन्दा अगाडि नै नियन्त्रणमा लिएको थियो। इटहरी उपमहानगरपालिकाको कार्यपालिका बैठक राख्न परमादेश माग्दै जनप्रतिनिधिहरू अदालत गएका छन्। इटहरी उपमहानगरका मेयर हेमकर्ण पौडेलले कार्यपालिका बैठक नराखेको भन्दै 15 जना वडा अध्यक्ष र कार्यपालिका सदस्यहरू परमादेश माग्दै उच्च अदालत विराटनगर पुगेका छन्। यसअघि उनीहरूले भदौ 27 इटहरी उपमहानगरपालिका कार्यालयमा कार्यपालिका बैठक राख्न माग गर्दै निवेदन दिएका थिए। वडा नम्बर 3 अध्यक्ष उमेश सुवेदीले विभिन्न 5 एजेन्डामा छलफल गर्न कार्यपालिका बैठक राख्न माग गरे पनि मेयरले कार्यपालिका बैठक बोलाएको बताउनुभयो। काठमाडौँ महानगरपालिकामा नवनियुक्त प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले पदबहाली गर्नुभएको छ। 2 वर्षदेखि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत समृद्धि आयोजनाको प्रमुखका रूपमा कार्यरत गुरागाईले हिजोबाट महानगरको प्रमुख प्रशासकीय अधिकृतको रूपमा हाजिर हुनुभएको हो। पदबहालीका क्रममा गुरागाईले प्रशासन विभाग प्रमुखको अधिकार प्रत्यायोजन पक्षमा हस्ताक्षर गर्नुभएको छ। पदबहाली गर्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईले नेतृत्वको प्रतिष्ठा तथा ओझले काठमाडौँको गौरव वृद्धि भएको प्रतिष्ठा बढेको उल्लेख गर्नुभयो। उहाँले महानगरको गौरवमा आँचाउन नदिने गरी काम गर्ने बताउनुभयो। धनुषा प्रहरीको हिरासत फोडेर भएका थप 3 थुनुवा पक्राउ परेका छन्। लागु औषध मुद्दाका जनकपुरधाम उपमहानगरपालिका 21 रूपैठाका अमित कुमार झा, धनुषाको विद्य नगरपालिका 7 गिद्धा बेलापट्टिका 26 रञ्जित मण्डल र अभद्र व्यवहार मुद्दाका जनकपुरधाम उपमहानगरपालिका 17 सुमित मेस्तरलाई पक्राउ गरिएको छ। उनीहरूलाई पनि धनुषाको लखौरीबाट पक्राउ गरेको धनुषाका प्रहरी प्रवक्ता डिएसपी रञ्जन अवालले जानकारी दिनुभयो। यसअघि दिउँसो नै लखौरीबाट लागु औषध मुद्दाका अभियुक्त धनुषाको विद्य नगरपालिका 7 24 रोशन कुमार मण्डल, सिराह नगरपालिका 13 33 अभास्कर कुमार यादव र अभद्र व्यवहार मुद्दाका जनकपुर धाम 4 22 विक्की कार्कीलाई पक्राउ गरिएको थियो। राति नै भेन्टिलेसन फोडेर भाग्ने क्रममा सत्यम झा जनकचोकबाट पक्राउ परेका थिए। यो सँगै भएका थुनुवा पक्राउ पर्नेको संख्या 7 पुगेको छ। अब धनुषाको नगराई नगरपालिका 2 18 मनिष मण्डल र औरही गाउँपालिका 2 23 विशाल मुखिया पक्राउ पर्न बाँकी छ। लागु औषध र अभद्र व्यवहार मुद्दामा पक्राउ परेका उनीहरू राति हिरासतको भेन्टिलेसन फोडेर भएका थिए।
गुल्मीमा सुक्खा पहिरोमा परेर गोरु चराउन गएकी एक महिला बेपत्ता भएकी छन्। जिल्लाको बालिका गाउँपालिका दुई सिमले निवासी 69 वर्षकी टनी पुन बेपत्ता भएको जिल्ला प्रहरीकाले गुल्मीका प्रहरी नायब उपरीक्षक डिएसपी शङ्कर पोखरेलले बताउनु भयो। पुन जुल्से स्थित मनकामना सामुदायिक वनमा गोरु चराउन गएकी थिइन्। सामुदायिक वनको 600 मिटर माथिबाट ठुलो सुक्खा पहिरो गएको थियो। सुई पहिरोमा पुरिएको आशंकामा प्रहरीले खोजी गरिरहेको छ। प्रहरीका अनुसार दुईवटा गोरु पनि मृत अवस्थामा फेला परेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका डिआइजी अर्जुन चन्द ठकुरी हेडक्वार्टर तानिएका छन्। मदिरा पिएर प्रहरी आचरण विपरीत गतिविधि गरेको आरोपमा हेडक्वार्टर तानेर उनको ठाउँमा नयाँ डिआइजी पठाइएको छ। निमित्त आइजी टेकप्रसाद राईका अनुसार आइतबारको मन्त्रीस्तरीय निर्णयबाट डिआइजी ठाकुरलाई हेडक्वार्टरको अपराध अनुसन्धान विभागमा सरुवा गरिएको हो। उहाँको ठाउँमा अर्का डिआइजी जनक भट्टराईलाई पठाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। भेटमा मन्त्री अधिकारीले नेपालमा सहजै रासायनिक मल ल्याउने वातावरण बनाइदिन राजदूत श्रीवास्तवसँग आग्रह गर्नुभएको छ। रासायनिक मल खरिदमा केही समस्या र चुनौतीहरू आएका छन्। त्यसलाई सरल र सहज र प्रभावकारी बनाउन भारत सरकारबाट आवश्यक पहल गरिदिनु पर्यो, राजदूत श्रीवास्तवसँग उहाँले भन्नुभयो। मन्त्रालयमा भएको भेटमा दुई अधिकारीले भारत सरकारको कृषि क्षेत्रमा थप सहयोगको अपेक्षा राखेको बताउनुभयो। नेपालका कृषिजन्य उत्पादनलाई भारतीय बजारमा सहज पहुँच पुर्याउन सहजीकरणका लागि आग्रह गर्दै अधिकारीले भन्नुभयो, यसले दुई देशबीचको आर्थिक सम्बन्ध र व्यापार प्रबन्धनलाई बलियो बनाउँछ। सीमा क्षेत्रमा पशुपक्षी रोग नियन्त्रणका लागि दुवै देशबीचको सहकार्यलाई निरन्तरता दिन आवश्यक रहेको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले खोरेत लगायत पक्षीजन्य फ्लू जस्ता रोग रोकथाम तथा कृषि उपज आयात निर्यातका लागि सीमा क्षेत्रमा थप क्वारेन्टाइनको व्यवस्था मजबुत बनाउन एकीकृत उपाय अप्नाउनु परेमा जोड दिनुभयो। आन्तरिक राजस्व विभागले आयकर ऐन 2058 दफा 98 नै खारेज गर्ने गरी आय विवरण बुझाउने म्याद थप नगर्ने निर्णय गरेको छ। ऐनको दफा 98 आय विवरण पेश गर्न विभागले एकपटक वा पटक पटक गरी बढीमा 3 पटकसम्म म्याद थप गर्न सक्ने छ भन्ने व्यवस्था गरेको छ। तर वार्षिक 1 करोड रुपियाँसम्म कारोबार गर्ने एकलौटी फर्म र कारोबार शून्य भएका निकायका हकमा आय विवरण बुझाउने म्याद नथप्ने निर्णय विभागले 4 असोजमा गरेको हो। आयकर ऐनको दफा 97 प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको 3 महिनाभित्र उक्त वर्षको आय विवरण विभागले तोकेको स्थानमा दाखिला गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार असोज मसान्तभित्र अघिल्लो आर्थिक वर्षको आय विवरण बुझाउनुपर्छ। तर सोही ऐनको दफा 98 करदाताले म्याद थपको निवेदन दिए मनासिब माफिकको कारण भए विभागले म्याद थप गरिदिन सक्ने व्यवस्था गरेको छ। त्यसरी बढीमा 3 महिनासम्म अर्थात् पुष मसान्तसम्म म्याद थप हुन सक्ने व्यवस्था ऐनमा नै छ। सोही अनुसार करदाताले अनलाइन मार्फत आन्तरिक राजस्व विभागको प्रणालीमा म्याद थपको निवेदन दिने र त्यसमा विभागले स्वचालित म्याद थप गरिदिने हुँदै आएको छ। तर 4 असोजमा विभागले ऐनले दिएको अधिकारबाट करदातालाई वञ्चित गर्ने निर्णय गरेको छ। विभागले सोमबार प्रकाशित गरेको एक सूचनामा वार्षिक 1 करोड रुपियाँसम्म कारोबार गर्ने एकलौटी फर्म र कारोबार शून्य भएका निकायका सम्बन्धमा अन्य आय विवरण दाखिला गर्ने समय थप नहुने, वार्षिक 25 करोडसम्म कारोबार भएका निकाय र अन्य करदाताका सम्बन्धमा मङ्सिर मसान्तसम्म मात्रै म्याद थप हुन सक्ने र वार्षिक 25 करोडभन्दा बढी कारोबार हुने करदाताका सम्बन्धमा 20 पुससम्म मात्रै म्याद थप हुने निर्णय भएको उल्लेख छ। ऐनले दिएको अधिकार करदाताको सुविधामा व्याख्या हुनुपर्नेमा विभागले त्यसलाई नै खारेज गरी सूचना प्रकाशित गरेको एक चार्टर्ड एकाउन्टेन्टले बताए। ऐनले दिएको अधिकार विभागको निर्णय वा सूचनाले खारेज गर्न नमिल्ने उनको भनाइ छ। ऐनले मनासिब माफिकको कारण देखाए म्याद थप गर्ने व्यवस्था गर्नु भनेको कर कार्यालयलाई विवेक प्रयोग गर्ने ठाउँ दिनु हो। तर 1 करोडभन्दा कम कारोबार गर्ने साना करदातालाई चाहिँ म्याद थप नै नगर्ने निर्णय गर्नु भनेको कर अधिकृतबाट विवेक नै हुँदैन भन्ने प्रमाणित गर्नु हो तिसिएको भनाइ छ। कानुनले विवेकका आधारमा म्याद थप गर्ने वा नगर्ने अधिकार विभागलाई दिएको तर विभागले मनलाग्दी निर्णय गरेको उहाँले बताउनुभयो। कानुनको विभागलाई आफ्नो सुविधा अनुसार मनलाग्दी निर्णय गर्ने अधिकार दिएको छैन उहाँले भन्नुभयो। यो सूचनाले साना करदातालाई अन्याय गरेको उहाँको भनाइ छ। ठुलालाई म्याद थप दिने र सानालाई नदिने भनेको जो होचो उसैको मुखमा घोचो भन्ने जस्तै हो उहाँको भनाइ छ। 6 असोजमा सूचना प्रकाशित गरेर म्याद थप हुँदैन भन्नु अझै अन्यायपूर्ण भएको उहाँको भनाइ छ। असोजमा 10 पर्छ, त्यसो हुँदा अब जम्मा 12 दिन जति मात्रै कार्यालय खुल्छ। जति थोरै अवधिमा विवरण बुझाउँछ नत्र म्याद थप हुँदैन भन्नु ज्यादती नै हो। यति थोरै अवधिमा विवरण बुझाऊ नत्र म्याद थप हुँदैन भन्नु ज्यादती नै हो उहाँले भन्नुभयो।
अन्य देशमा आय विवरण बुझाउनका लागि लामो समय म्याद लिइने गरेकोमा नेपालमा कानूनले नै 3 महिनाको मात्र म्याद दिएको उहाँको भनाइ छ। भारतमा आय विवरण बुझाउने म्याद नै 9 महिनाको हुन्छ, नेपालमा म्याद नै 3 महिनाको रहने, 3 महिनासम्म थप गरेर सजिलो बनाइएकोमा त्यसलाई खारेज गरिएको छ। राज्य किन यति निर्मम भएको हो थाहा छैन उनको भनाइ छ। पुष्म शान्तमा विभागको कम्प्युटर प्रणालीमा भारी पर्न गएको हुँदा यस्तो निर्णय गरिएको सूचनामा उल्लेख छ। तर विभागले त्यस्तो भारी थेग्न सक्ने कम्प्युटर प्रणाली विकास गर्नुको सट्टा करदाताको अधिकार खोज्ने काम भएको करदाताहरूले बताएका छन्। करदाताले तिर्नुपर्ने कर नतिरेको रहेछ भने आर्थिक वर्षको सुरुकै दिनदेखि ब्याज बुझाउनुपर्छ। असोज मसान्तभित्र आय विवरण बुझाउनु परेमा नबुझाए विभागले शुल्क लिने हो। पुष्म शान्तसम्म त्यस्तो विवरण नबुझाउँदा पनि निशुल्क नलिने भन्ने मात्रै हो। उहाँले भन्नुभयो, करदाताले पाइरहेको यही सुविधा पनि विभागले किन खारेज गर्न खोजेको थाहा छैन। नेपाल र भारतबीच साहसिक तथा सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यले भारतबाट 30 अपाचे बाइक राइडर नेपाल आएका छन्। भारतका विभिन्न प्रान्तबाट गोरखपुर हुँदै नेपाल प्रवेश गरेको बाइकर टोली पोखरा र मुस्ताङको भ्रमण गरी काठमाडौँ पुगेको छ। काठमाडौँ पुगेको टोलीलाई सोमबार नेपाल पर्यटन बोर्डमा फ्ल्याग अफ गरी बाँकी यात्राका लागि शुभकामना व्यक्त गरिएको छ। फ्ल्याग अफ कार्यक्रममा नेपाल पर्यटन बोर्डका निर्देशक तथा सूचना अधिकारी मणिराज लामिछानेले नेपालमा पछिल्लो समय साहसिक पर्यटन गतिविधि बढिरहेको सन्दर्भमा आयोजना गरिएको बाइक राइडरहरूको यो यात्राले नेपालको साहसिक तथा सांस्कृतिक पर्यटन प्रबन्धन हुने बताउनु भयो। भारतीय राइडरको टोलीमा नेपालका 10 जना राइडर थपिएर सोमबार काठमाडौँ ललितपुर भक्तपुर काभ्रेको धुलिखेलसम्मको यात्रा तय गरेका छन्। जजिरा एयरवेजले भैरवा स्थित गौतम बुद्ध विमानस्थलबाट पुनः नियमित उडान गर्ने भएको छ। जजिराले नेपाल नागरिक उड्डयन प्राधिकरणमा विन्टर सेड्युल स्वीकृतिका लागि प्राधिकरणमा पत्र पठाएको छ। जजिराले कुवेत भैरवा कुवेत रुटमा पुनः नियमित उडान गर्न लागेको बताइएको छ। प्राधिकरणले जजिरासँग विमानस्थल सञ्चालन हुने समयभित्रको सेड्युल मागेको थियो। सोहीअनुसार जजिराले अनुमतिका लागि पत्र पठाएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। विमानस्थल बन्द भइसकेको समय रातको समयमा एउटा मात्र जहाजका लागि सबै समय दिँदा सञ्चालन खर्च अनावश्यक बढ्ने भएकाले प्राधिकरणले विमानस्थल खुलेको समयमा उडान राख्न आग्रह गरेको थियो। सोहीअनुसार 6:25 नेपाल आएर 7:30 उडान गर्ने गरी जजिराले अनुमति लिन पत्र पठाएको छ। सेयर लगानीकर्ता दिपेन्द्र अग्रवाल र सिप्ला सेक्युरिटिज बीच हिसाब लेनदेनमा विवाद देखिएको छ। सिप्ला सेक्युरिटिजले नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा अग्रवालबाट रकम असुलीका लागि सहयोग गरिदिन भन्दै निवेदन दिएको छ। अग्रवालले 16 करोड रुपियाँ भुक्तानी नदिएको भन्दै सिप्लाले केही दिन अगाडि उजुरी दर्ता गराएको थियो। अग्रवालले हिसाब फरफारक गर्न 1 करोडका दरको 16 चेक आफैले लिएर फरार भएको सिप्लाको भनाइ छ। यस कम्पनीका प्रतिनिधिलाई झुकाएर आफै टोका स्थित ग्लोबल आर्मी ब्याङ्क शाखा प्रबन्धक समक्ष हिसाब मिलान गराउँछु भन्दै अग्रवाल चेक लिएर फरार भएको जानकारी गराउँछौ। सिप्लाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ, लामो समयदेखि दुई पक्षबीच विवाद रहँदै आएको छ। यसअघि जेठमा ब्युरोले दुवै पक्षलाई सहमति गराएको थियो। अग्रवाललाई उपस्थित गराएर रकम भुक्तानी गराउनका लागि सिप्लाले ब्युरोसँग फेरि सहयोग माग गरेको छ। उता लगानीकर्ता अग्रवाल भने आफूलाई सिप्लाले नै रकम भुक्तानी गर्न बाँकी रहेको दावी गरेका छन्। उसले मलाई दिएको चेक नै छ, रकम मैले लिनु परेमा भुक्तानी भएको छैन, अग्रवालले भनेका छन्। आफूहरूले यस विषयमा धितपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जमा पनि कारवाहीका लागि माग गर्दै आवेदन दिएको उनले बताएका छन्। आफूले सिप्लाबाट 7 करोड 88 लाख रुपियाँ पाउनुपर्ने रकम भुक्तानी नभएको अग्रवालको दावी छ। ब्रोकरले कानुन बमोजिम समयसीमाभित्र रकम भुक्तानी नगरेकाले मैले पाउनुपर्ने रकममा कानुन बमोजिम ब्याज पाउनुपर्छ उनले जारी गरेको एक विज्ञप्तिमा भनिएको छ। सिआइबीमा ब्रोकर कम्पनीले नै झुटो निवेदन दिएको अग्रवालको आरोप छ। सिप्ला आफैले दिएको लेजर बमोजिम भुक्तानी हुन बाँकी रकम भुक्तानी नगर्ने र कारवाही गर्ने सरकारी निकाय पनि गम्भीर नहुने हो भने लाखौँ लगानीकर्तालाई सेयर बजारप्रति विश्वास गुम्ने खतरा हुन्छ, अग्रवालले भनेका छन्। सिटिजन्स ब्याङ्कले सेयरधनीका लागि 4% बोनस सेयर घोषणा गरेको छ। कम्पनीको सोमबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षसम्मको सञ्चित नाफाबाट 4% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.21% नगद लाभांश घोषणा गरेको छ। यो लाभांश राष्ट्र ब्याङ्कको स्वीकृति तथा आगामी साधारण सभाबाट पारित भएपछि लगानीकर्तालाई प्रदान गर्ने कम्पनीले जनाएको छ। सोमबार बजार बन्द हुँदा यस कम्पनीको मूल्य प्रति किता 230.10 रुपियाँ छ। भाटबाटेनी सुपरमार्केटले दसैँ तिहार र छठ पर्वलाई लक्षित गरी छुट योजना सार्वजनिक गरेको छ। 17 असोजदेखि 22 कार्तिकसम्म लागू हुने यस योजना अनुसार भाटबाटेनीका सबै प्रकारका विद्युतीय सामग्री खरिदमा 20-40% छुट उपलब्ध हुनेछ। त्यसै गरी किचनका निर्धारित सामग्री खरिदमा 30-50% छुट उपलब्ध हुनेछ। रेडिमेड गार्मेन्टमा पनि भारी छुटको व्यवस्था गरिएको भाटबाटेनीले जनाएको छ। सबै प्रकारका रेडिमेड तथा जुत्तामा 5% छुटको व्यवस्था गरिएको छ भने निर्धारित वस्तुमा 50%
छुटको व्यवस्था गरिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय ब्रान्डका रेडिमेड आइटम तथा जुत्तामा 70% छुट दिन लागि छ। चामल, दाल, चना, चिउरा, तेल, चिनी, चिया लगायत खाद्यान्नमा भारी छुट दिन लागिएको बाटबाट निले जनाएको छ। सरकारले 3 महिनाभित्र महत्त्वपूर्ण सार्वजनिक सेवाहरूलाई राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणाली र नागरिक एपसँग अन्तर्आबद्धता गर्ने भएको छ। सोमबार सिंहदरबारमा मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको सचिव बैठकले सार्वजनिक सेवालाई राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणाली र नागरिक एपसँग अन्तर्आबद्ध गर्ने काममा सम्बन्धित मन्त्रालय निकायले उच्च प्राथमिकतामा राख्ने निर्णय भएको छ। 3 महिनाभित्र यो काम सक्न संचार तथा सूचना प्रविधि मन्त्रालयले आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउने निर्णय पनि सचिव बैठकबाट भएको छ। सरकारले नागरिक एपलाई दैनिक सेवा प्रभावसँग प्रारम्भिक काम थालिसकेको छ। सरकारले व्यक्तिका सबै सरकारी परिचय पत्रहरू एकै ठाउँमा राख्न सक्ने गरी 2 माघ 2075 नागरिक एप सार्वजनिक गरेको थियो, तर एपमा रहेका व्यक्तिका दस्तावेजबाटै सेवाग्राहीले सरकारी सेवा लिन सक्ने गरी सरकारले प्रोत्साहन र प्रबन्धन गरेको छैन। तर 5.5 वर्षपछि यसलाई पुनर्जीवन दिन लागि हो। गत 11 भदौमा बसेको सचिव बैठकले पनि सरकारी निकायले गर्ने काम र दिने सेवालाई नागरिक एपसँग अन्तर्आबद्ध गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयले प्रक्रिया र प्रणालीको व्यवस्था गर्ने निर्णय गरेको थियो। त्यसअनुसार अहिले संचार मन्त्रालय र प्रधानमन्त्री कार्यालयले नागरिक एपलाई सरकारी सेवा प्रभावसँग जोड्ने गरी प्राविधिक तयारी थालिसकेको छ। हाल नागरिक एपमा सरकारका धेरै सेवा समावेश गरिएको छैन। त्यहाँ राखिएको नागरिकको दस्तावेजको गोपनीयताबारे पनि आशंकाहरू छन्। सरकारले पनि नागरिक एपबाट उपलब्ध कागजात नागरिकले उपस्थित भएर दिए सरह मान्यता दिने कानुनी व्यवस्था गरेको छैन। नागरिक एपलाई सरकारको आधिकारिक सेवा प्रवाह गर्ने अनलाइन बिन्दुका रूपमा कानुनबाट स्थापित गरिएको छैन। तर यी सबै समस्या र आशंका मेटाउने गरी नागरिक एपलाई प्रयोगमा ल्याउने सरकारको तयारी छ। बैठकले सबै मन्त्रालय, विभाग, कार्यालयले खरिद गरेका सफ्टवेयरको सोर्स कोड लिनुपर्ने गरी निर्णय गरेको छ। त्यसपछि यस्ता प्रणाली आफ्नै कर्मचारीबाट चलाएर सेवा दिने गरी सफ्टवेयरलाई परिमार्जन र निर्माण गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ। सुजन डङ्गोलको ह्याट्रिकमा नेपालले भुटानमा भइरहेको साफ U17 च्याम्पियनसिपमा सोमबार श्रीलङ्कालाई 4-0 पराजित गरेको छ। सोमबारको पहिलो खेलमा पाकिस्तानसँग 1-0 पराजित भएको नेपालले दोस्रो खेलमा पनि श्रीलङ्कालाई जितेको हो। यो जितपछि नेपालले सेमिफाइनल पुग्ने सम्भावना कायमै राखेको छ। थिम्पूमा भएको खेलमा सुजनले 4th, 13th, and 30th मिनटमा गोल गर्दै पहिलो हाफमा नै ह्याट्रिक पुरा गरेका थिए। विज्ञान खड्काले 83 मिनटमा नेपालका लागि अर्को गोल थपे। समूह बीमा रहेको नेपाल पहिलो खेलमा पाकिस्तानसँग 1-0 पराजित भएको थियो। श्रीलङ्काको पनि यो लगातार दोस्रो हार हो। श्रीलङ्का पहिलो खेलमा घरेलु टोली भुटानसँग 5-1 पराजित भएको थियो। नेपालले समूहको अन्तिम खेल बुधबार भुटानसँग खेल्नेछ। विशेष अदालतले रिडी हाइड्रोपावर लिमिटेडका अध्यक्ष गुरुप्रसाद नेउपाने विरुद्धको सम्पत्ति शुद्धिकरणको मुद्दामा विशेष अदालतले भित्री सूचनाका आधारमा सेयर कारोबार गरेर आर्थिक लाभ लिएको भन्दै उनलाई दोषी ठहर गरेको छ। अदालतले कुनै पनि कम्पनीको भित्री सूचनामा पहुँच हुनेले त्यसबाट आर्थिक लाभ हुने गरी सेयर कारोबार गर्नुलाई सम्पत्ति शुद्धिकरणको कसुर मान्नुपर्ने व्याख्या गरेको छ। कम्पनीको संवेदनशील सूचनाको आधारमा इनसाइड ट्रेडिङको आरोपमा जिल्ला अदालतमा मुद्दा खेपिरहेका नेपाली विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा विशेष अदालतमा मुद्दा चलेको थियो। त्यही मुद्दामा विशेष अदालतले उनलाई दोषी ठहर गरेको छ। सेयरको भित्री कारोबार गरेको आरोपमा मुद्दा खेप्ने उनी सम्भवतः पहिलो व्यक्ति हुन्। रेडी हाइड्रोपावर कम्पनीको अध्यक्ष भएका उनले भित्री सूचनाका आधारमा सेयर कारोबार गरेका थिए। अध्यक्ष जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रहेका उनले भित्री सूचनाको दुरुपयोग गरेको भन्दै विशेष अदालतले दोषी ठहर गरेको छ। जुन सूचनाले सेयरको मूल्य तलमाथि हुन्छ तिनलाई मूल्य संवेदनशील सूचना भनिन्छ। त्यस्ता सूचनामा पहुँच हुनेले आफैले वा इष्टमित्र मार्फत गर्ने सेयर कारोबार नै भित्री कारोबार हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले गरेको फैसलाको पूर्णपाठमा भनिएको छ। प्रतिवादी गुरुप्रसाद नेउपानेले गल्ती भएको भनी बयानमै उल्लेख गरेको हुँदा भित्री कारोबार गरेको तथ्य स्थापित हुन आएको छ। कम्पनीको भित्री सूचनाका आधारमा सेयर खरिद बिक्री गरी गैर कानुनी लाभ लिएको आरोपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले निजी क्षेत्रका ऊर्जा उत्पादक नेउपाने विरुद्ध मुद्दा दायर गरेको थियो। विभागले उनीमाथि 1.99 करोड रुपियाँ बिगो माग दाबी गरेको थियो। 2056 सालदेखि नै रेडी हाइड्रो पावर संस्थापक, प्रबन्धक र प्रमुख कार्यकारी अधिकृत रहेका नेउपानेले 19 चैत 2077 देखि 24 साउन 2078 सम्म उक्त संस्थाको अध्यक्ष थिए। उनी अध्यक्ष भएकै बेला 4 जेठ 2078 रेडी पावरले आफूसँग भएको रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको 14 लाख किता सेयर बिक्री गर्ने निर्णय गरेको थियो। निर्णय हुनुभन्दा 1.5 महिना अगाडि नेउपानेले रिडीको सेयर किनेको भेटिएको थियो। त्यति बेला उनले रिडी हाइड्रो पावरको करिब 30,000 किता सेयर 203 देखि 212 रुपियाँको दरले किनेका थिए। पछि आफूसँगै भएको समेत गरी करिब 40,000 किता सेयर बेचे उनले प्रति सेयर 591 देखि 731 रुपियाँका दरले बेचेको खुलेको थियो।
नाडा अटो स्वर चाडपर्वले गर्दा भदौमा विद्युतीय गाडी इभी आयात बढेको छ। चालु आर्थिक वर्ष 2081-82 पहिलो दुई महिनामा 1602 युनिट इभी कार जिप र भ्यानको आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष सोही अवधिमा 898 युनिट मात्रै इभी आयात भएको थियो। सरकारले 15 जेठमा सदनमा पेश गरेको आर्थिक विधेयक मार्फत इभीमा लाग्ने भन्सार र अन्तशुल्क बढाएको थियो। सरकारले कर बढाए पनि इभी प्रतिको आकर्षण झनै बढ्दै गएको छ। जारी एन्फा महिला लिग अन्तर्गत कोशी प्रदेश र चन्द्रपुर नगरपालिकाले एक एकको बराबरीमा खेल सकेका छन्। सादोबाट स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा भने 50 मिनटमा कोशीले पेनाल्टी पायो। ममता रावले हानेको किक पेनाल्टी बक्सभित्र चन्द्रपुरको डिफेन्डरको हातमा लाग्दा पेनाल्टीका लागि कोशी प्रदेशकी मिडफिल्डर प्रतीक्षा राई गएकी थिइन्। तर उनको पेनाल्टी चन्द्रपुरकी गोलरक्षक उषा थापाले सहजै बचाइन्। त्यसको एक मिनटमा चन्द्रपुरले काउन्टर एट्याक गर्दै गोल गर्यो। चन्द्रपुरका लागि सुनिता सुनारले गोल गर्दै कोशी 79-80 मिनटसम्म चन्द्रपुरबाट रोकियो। कोशीका लागि ममता रावलले 80 मिनटमा गोल गर्दै खेललाई बराबरी पुर्याइन्। त्यसपछि केही सुधारिएको लयसहित कोशी खेलमा फर्के पनि गोल भने गर्न सकेन। यस खेल पश्चात कोशी 8 खेलमा 11 अङ्कसहित 5 स्थानमा छ भने चन्द्रपुर 8 खेलमा 8 अङ्कसहित 8 स्थानमा रहेको छ। बागमती प्रदेश क्रिकेट सङ्घले सोमबार 4 खेलाडी र 1 प्रशिक्षकलाई सम्मान गरेको छ। आफ्नो तेस्रो वार्षिक साधारण सभाको अवसरमा सङ्घले सोमबार बागमती प्रदेशका उदयमान खेलाडीमा महिलातर्फ एलिसा गुरुङ र पुरुषमा आशुतोष घिरोयालाई नगदसहित सम्मान गरेको छ। सिनियर महिलामा खुसी डङ्गुल र पुरुषमा सूर्य तामाङ सम्मानित भएका छन्। सोही अवसरमा सङ्घले प्रशिक्षक राजु बस्याललाई पनि सम्मान गरेको छ। सङ्घले 5 नगद 10,000 रुपियाँसहित सम्मान गरेको छ। एएफसी अन्डर 20 एसियन कप छनौट अन्तर्गत चाइनिज ताइपे विरुद्धको खेल नेपालले जितेको छ। चाइनिज ताइपेको घरेलु मैदानमा सोमबार सम्पन्न खेलमा नेपालले चाइनिज ताइपेलाई 3-1 गोलले हरायो। मध्यान्तसम्म नेपालले 2-1 गोलको अग्रता लिएको थियो। यसअघि शनिबार सम्पन्न पहिलो खेलमा नेपाल कम्बोडियासँग 4-1 गोलले पराजित भएको थियो। अबकी अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा इजरायलले हिजबुल्लाहको गढमाथि गरेको आक्रमणमा परेर 100 मृत्यु भएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले सोमबार बताए अनुसार दक्षिणी लेबनानका सहर र गाउँहरूमा कम्तीमा 100 मृत्यु भएको छ। यी आक्रमणमा परेर बालबालिका र महिलासहित अरू 400 घाइते भएको बताइएको छ। इजरायली सेनाले लेबनानमा वृहत स्तरमा आक्रमण गर्ने भनेर यसअघि नै इजरायली रक्षा बलका प्रवक्ताले आइडिएफका अनुसार हालै हिजबुल्लाहले इजरायलमाथि 150 रकेट हानेको थियो। यसको जवाबमा इजरायलले कारवाही तीव्र बनाएको भनिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोरले आफ्ना सबै सदस्यलाई कुनै पनि प्रकारका सञ्चार उपकरण प्रयोग नगर्न उर्दी जारी गरेको छ। इजरायलले मङ्गलबार र बुधबार लेबनानमा हिजबुल्लाह सदस्यले प्रयोग गरेको पेजर र वाकिटाकी विस्फोट गराएपछि आइआरजिसीले यस्तो उर्दी जारी गरेको हो। सीमा नजोडिए पनि इजरायललाई घेराबन्दी गर्न इरानले छिमेकहरूमा विभिन्न समूहहरू परिचालन गर्छ। लेबनानमा हिजबुल्लाह, गाजामा हमास, यमनमा हुती र इराकमा विभिन्न समूहलाई हतियार र सैन्य तालिम दिएर इजरायलमाथि आक्रमण गराउँछ। इरानले विदेशमा हिजबुल्लाह, हमास लगायत लडाकु समूहको प्रयोग आइआरजिसी मार्फत गर्छ। इजरायलले गत हप्ता पेजर र वाकिटाकी विस्फोट गराएर हिजबुल्लाहको सञ्चार प्रणाली तहस नहस पारेपछि इरान समेत सञ्चार संस्था रोइटर्सले दुई वरिष्ठ इरानी सुरक्षा अधिकारीलाई उद्धृत गर्दै आइइआरजिसीले आफ्नो सबै उपकरणको परीक्षण सुरु गरेको जनाएको छ। आफ्ना प्राय सबै उपकरण इरानमै बनेको र इरानको राम्रो सम्बन्ध भएको चीन र रुसमा बनेको भए पनि इजरायलले जासुस प्रयोग गरेर यसमा छेडखानी गरेको छ कि भनेर परीक्षण सुरु गरिएको हो। सञ्चार उपकरण प्रयोगमा बन्देज लगाएपछि झन्डै 2,00,000 सुरक्षाकर्मी भएको आइइआरजिसीले सञ्चारका लागि के प्रयोग गरिरहेका छन् भनेर खुलाएको छैन। तर ती अधिकारीले जनाएअनुसार तत्कालका लागि धेरै सुरक्षित म्यासेजिङ सिस्टम प्रयोग गरिरहेको रोइटर्सले जनाएको छ। इजिप्टको कृषि र भूमि मन्त्रालयले 2024 देशको कृषि निर्यात अघिल्लो वर्षको सोही अवधिको तुलनामा 5,29,000 टनले बढेको जनाएको छ। यस वर्ष नयाँ रेकर्ड कायम गर्दै 6.4 मिलियन टन नागेको छ। मन्त्रीले जनवरी 1 सेप्टेम्बर 18-2024 कुल निर्यातको बारेमा प्राप्त गरेको प्रतिवेदनमा यो कुरा आएको हो। प्रतिवेदन अनुसार सबैभन्दा महत्त्वपूर्ण कृषि निर्यातमा सिड्स, आलु, प्याज, अङ्गुर, सिमी, आँप, टमाटर, स्ट्रबेरी र अनार रहेका छन्। अफगानिस्तानको कामचलाउ सरकारको खानी तथा पेट्रोलियम मन्त्रालयले देशको उत्तरी सारी पुल प्रान्तमा दैनिक 1,300 टन कच्चा तेल निकाल्ने घोषणा गरेको छ। यस प्रान्तको कास्यकारी, आगुट र याक दया तेल बेसिनको बाहिरी भागमा रहेका 21 इनारबाट कच्चा तेल निकाल्ने प्रक्रिया जारी छ।
उल्लेखित क्षेत्रमा थप 25 इनार छिट्टै खन्ने र मर्मत गर्ने मन्त्रालयका प्रवक्ताले जनाएका छन्। कच्चा तेलको प्रशोधन गर्ने क्रममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 3,000 जनालाई रोजगारीको अवसर प्रदान गरिएको छ। ग्यास स्रोतको विकास गर्ने लक्ष्य राखेको मन्त्रालयका अनुसार उत्तरी जजान प्रान्तमा ग्यास उत्खननका लागि विदेशी कम्पनीसँग सम्झौता भएको छ। अगस्त 2021 सत्ता ग्रहण गरेदेखि अफगान कार्यवाहक सरकारले देशको खानी तेल र ग्यास निकाल्न स्वदेशी र विदेशी कम्पनीहरूसँग सम्झौताहरूको एक श्रृङ्खलामा हस्ताक्षर गरेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले सानो आवाज पनि किन चर्को लाग्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कतिपयले चिकित्सकहरूसँग भनिरहेका हुन्छन्, कसैले सानो आवाज बोल्दा पनि मेरो कानले चर्को सुनिरहेको हुन्छ, यस्तो किन हुन्छ त? यो समस्या कसै कसैलाई हुनसक्छ। यसलाई हाइपरक्युसिस भनिन्छ। त्यस्तो स्वरले कानलाई असह्य पीडा दिन्छ। यसले सहन नसक्ने दुखाइ पनि गराउँछ। अर्थात् सामान्य तवरको सानो स्वर सामान्य रूपमा कानले ग्रहण गर्नुको सट्टा असहज रूपमा ग्रहण गर्ने अवस्था हाइपरक्युसिस हो। यो समस्या बच्चादेखि वयस्कसम्मको उमेरलाई देखिन सक्छ। यो समस्या किन हुन्छ त? यो समस्या किन हुन्छ भन्ने निश्चित कारण छैन, तर विभिन्न तत्त्वका कारण यो जिम्मेवार मानिन्छ। कुनै व्यक्ति अचानक ठुलो चर्को स्वर बम पड्केको बन्दुकको सामिप्यमा आउँदा निरन्तर चर्को स्वरयुक्त वातावरण अर्थात् कारखाना उपकरण भएको स्थानमा बस्दा भित्री कानको संरक्षण टाउकोमा ठुलो चोटपटक वा कानमा कुनै आकस्मिक दुर्घटनाले चोट लाएमा यस्तो समस्या हुनसक्छ। कतिपयलाई कान कराउने रोग, मुखको नसा बिग्रने समस्या, कानको भित्री चाप बढ्नु, पोस्ट ट्यामिक डिसअर्डर, एन्जाइटी डिसअर्डर तथा डिप्रेसन, लामो समयसम्म कुनै औषधिको प्रयोगको साइड इफेक्टको रूपमा कान कराउने समस्या देखिन्छ। यो समस्या कतिको साझा छ भनेर चिकित्सकलाई पनि भन्न कठिन छ। अनुसन्धानकर्ताले किशोर तथा बालिकामा 3.2% 17.1% र वयस्कमा 8-15.2% यो समस्या रहेको उल्लेख गरेका छन्। तथ्याङ्क मात्र होइन, यसमा कारण र उपचार कस्तो हुन्छ भनेर ठोकुवा समेत गर्ने अवस्था छैन। यो बिरामीको अनुभव र लक्षणको आधारमा परीक्षण र फरक फरक उपचार गरेर समस्याको समाधान गर्ने प्रयास गरिन्छ। हाइपरक्युसिस भएमा आवाज सुन्दै पीडा हुने हुँदा सामाजिक परिवेशमा मात्र नभई परिवारमा पनि घुलमिल हुन नसक्ने अवस्था आउँछ। आफूलाई भिडभाडबाट टाढा एकान्तमा बस्ने बानी पर्छ। यो समस्या बढ्दै गएमा दैनिक क्रियाकलाप, सम्बन्ध र आफ्नो प्रस्तुति क्षमतामा पनि असर गरी समग्र मानसिक स्वास्थ्यमा नै असर गर्छ। के कस्ता लक्षण देखिन सक्छ त? सामान्य स्वर चर्को लाग्नु, मोटर गाडी, बाइक, रेडियो र टिभीको आवाज सहनै नसक्नु, ती स्वरले कान दुख्नु र बेचैनी गराउनु, आवाजबाट टाढा रही शान्तिमा बस्न रुचाउनु, ध्यान केन्द्रित गर्न कठिनाइ हुनु, आवाज सुन्दा कान चोप्न खोज्नु, आवाजले कान तथा टाउको दुख्नु र चिडचिडापन हुनु। अब यसको उपचार। पहिला कारण पत्ता लगाएपछि त्यसको उपचार गर्ने प्रयास गरिन्छ। यसमा संयुक्त उपचार गर्नुपर्ने हुनसक्छ, जसमा मनोवैज्ञानिक थेरापी, पिक साउन्ड थेरापी र टिनाइटस रिटेनिङ थेरापी पर्छन्। जो अडियोलोजिस्ट, साइकोथेरापिस्ट र कान, नाक तथा घाँटी रोगको संयुक्त रूपमा विशेषज्ञले उपचार गर्छन्। टिनाइटिस रिटेनिङ थेरापीमा समस्या भएकाका लागि सहज ध्वनिको मात्रा कतिको छ भनेर पत्ता लगाई बिस्तारै सहज बनाउँदै ध्वनि बढाउँदै लैजाने पनि गरिन्छ। यो विधि पनि प्रभावकारी हुन्छ। त्यस्तै पिक साउन्ड थेरापी भनेको मिठो ध्वनि, जस्तै चरा कराएको आवाज, पानीको आवाज, मिठो धुन बिरामीले सहन सक्ने आवाजमा बजाएर बानी पारिन्छ। यही समस्याले एन्जाइटी र तनाव भएमा मनोपरामर्श पनि दिइन्छ, जुन मनोवैज्ञानिक थेरापीमा पर्छ। यस्तो समस्या भएमा इयर प्लग लगाउन पनि सुझाव दिइन्छ। यी उपचार विधिले यति समयसम्म ठिक हुन्छ भन्ने हुँदैन। कसैलाई केही दिनमै ठिक हुन्छ भने कसैलाई महिनौ लाग्न सक्छ। यो समस्याको यही रोकथाम भन्ने हुँदैन, तर यसो भन्दैमा भए पनि आउने समस्याले पनि यो समस्या आउने कुरालाई नकार्न पनि सकिँदैन। त्यसैले जो कोही पनि कानको हेरचाह गर्न, उच्च ध्वनि भएको क्षेत्रमा नबस्ने, चर्को म्युजिक सुन्ने बानी कम गर्ने, सामान्य स्वर चर्को लागेको अनुभव भएमा तुरन्त चिकित्सकलाई देखाउने र कानको समग्र स्वास्थ्यमा ध्यान दिए यस्तो समस्याबाट केही हदसम्म बच्न सकिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।